बुटोल उपमहानगरपालिकाले नेपाली राष्ट्रीय क्रिकेट टिमका खेलाडी कुशल मल्ललाई नगदसहित सम्मान गरेको छ। बुटोल 11 देवीनगरका मल्ललाई बुटोल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डे, उपप्रमुख सावित्र देवी अरियाल, प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थी, शिक्षा तथा जनस्वास्थ्य महाशाखा प्रमुख मित्रमणि खनाल लगायतले दोसल्ला उडाएर सम्मानपत्र र नगद 50,000 सहित सम्मान गर्नुभएको हो। कार्यक्रममा क्रिकेटर, पूर्व राष्ट्रिय खेलाडी तथा प्रशिक्षक शक्ति गौचन र मल्लकी आमा शर्मिला मल्ललाई पनि दोसल्ला उडाएर सम्मान गरिएको थियो। सम्मानपछि बोल्दै नगर प्रमुख खेलराज पाण्डेले कुशल मल्लले क्रिकेटमा गरेको उपलब्धिले बुटोलकै प्रतिष्ठा बढेको बताउनुभयो। उहाँले आगामी दिनमा अन्य प्रगति गर्दै नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तान बन्ने गरी मेहनत गर्न शुभकामना दिँदै बुटोलले हरेक हिसाबले साथ दिने बताउनु भएको थियो। नगरमा खेलकुद क्षेत्रको विकासका लागि 3 करोडभन्दा बढी बजेट विनियोजन गरिएको भन्दै खेल पूर्वाधारका क्षेत्रलाई प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले बुटोलमा राष्ट्रिय स्तरका खेलकुद आयोजना गर्नका लागि आवश्यक पूर्वाधार निर्माण र मर्मत सम्हार तथा संरक्षणमा बुटोलले निरन्तर काम गर्दै आएको बताउनुभयो। उहाँले खेल क्षेत्रमा जनशक्ति उत्पादन र प्रोत्साहनका लागि बुटोल उपमहानगरपालिका सधैँ अगाडि रहने बताउनुभयो। नगर प्रमुख पाण्डेले बुटोललाई खेल पर्यटनका माध्यमबाट समेत परिचित गराउने गरी लाग्न खेल क्षेत्रका अगुवा र सङ्घ संस्थाहरूलाई आग्रह गर्नुभएको थियो। उहाँले क्रिकेट खेल मैदान बनाउनका लागि प्रयासरत रहेको र छिट्टै नै बुटोलमा सुविधा सम्पन्न खेल मैदान बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा बोल्दै क्रिकेटका पूर्व राष्ट्रिय खेलाडी तथा प्रशिक्षक शक्ति गौचनले बुटोलले सम्मान गरेर खेल क्षेत्रको हौसला बढाएको बताउनुभयो। उहाँले बुटोलमा खेलकुदका धेरै सम्भावना रहेको भन्दै बुटोल उपमहानगरपालिकाको प्रयास उत्कृष्ट रहेको र खेल क्षेत्रमा साथ रहने बताउनु भएको थियो। खेलाडी कुशल मल्लले बुटोल उपमहानगरपालिकाले गरेको सम्मानले आफ्नो मनोबल बढेको र आगामी दिनमा थप मेहनत गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।